तपाईलाई त्यत्तिकै दोष लाग्यो भने यो भेष नारायण कि शेष नारायण भन्ने मान्छेलाई अर्को थप कारबाही गर्नुहोस् न योगेशजी। यही झाँक्री काँक्री के तपाईलाई हुनुपर्ने माओवादी चाहिने अमेरी कति पाखण्डी तपाईँ। नेपालमा राज संस्थाले 200-250 वर्षसम्म राज्य सत्ता गरेको एउटा विरासत, त्यसमा भट्टी पसल खोलेर के सन्देश दिन खोजे तपाईँले? सबै बोर्डिङ स्कुलमा पढ्यो भने त अब पढे लेखेका जान्ने हुने भए, अब बेकुफ बनाए पो कम्युनिस्ट भनेर पछि लाग्न पाइन्छ त। जान्ने बुझ्ने भएपछि त पछि नै लाग्दैन। त्यस कारणले सरकारी स्कुलमा पढाउनु भने तपाईँहरू कुरै बुझ्नु। बालुवाटारमा पनि प्रधानमन्त्री निवासमा पनि धेरै जग्गा होला, त्यहाँ पनि एउटा भट्टी पसल खोल्नु दिनुहोस्। राष्ट्रपति कहाँ पनि होला। सबभन्दा राम्रो त यहाँ हाम्रो सुरक्षा सेना कहाँ छ नि त्यत्रो, अनि त्यो कमाउन दिनुहोस् न त्यहाँ, किन नदिएको? मन्त्रीले आफू अन्तर्गतका मातहतका सबै कुराहरूलाई लिखितमै गरेर दिन्छ। तपाईँ पर्यटन मन्त्री हुँदा तपाईँमाथि प्रश्न उठ्यो भने तपाईँ जवाबदेही भएर जिम्मेवारीका साथ कुरा गर्ने कि मैले त भनेको थिएन देखाउ प्रमाण भनेर भाग्ने? यस्तो नालायक, यति घटिया प्रतिक्रिया दिने। ओइ मैले बिहानदेखि भात पनि खाएको छैन, मलाई भोक पनि लागेको छैन भन्थ्यो अरे एउटाले। म मन्त्री त हुँ, मेरो टाइममा पनि भएको हो, तर मैले लेखेर चाहिँ दिएको छैन भने। हेर्नु भएन अहिले विजय चौथाइवालासँग पुग्या आर्जु देवाललाई, र ती ललिता निवास बेच्ने जति सबैलाई यो नेपाली सेनाले सलाम गर्छ गर्दैन भने? विधिको शासन भन्ने ब्याधारको शासन छ देशमा। तपाईँ त्यो पार्टीको विद्यार्थी सङ्गठन सरकारी स्कुलको ढुङ्गासुङ्गा हान्ने हुनुभयो भने गर्दै जाँदा के हुनुहुन्छ? यी योगेश भट्टराई, यो गगन थापा जस्तै मन्त्री हुनुहुन्छ। अनि त्यहाँबाट थर्ड क्लास पास भएका अथवा पासै गर्न नसकेका मन्त्रीहरूले दिएको आदेश मानेर तपाईँ काम गर्नुहुन्छ र देश चल्छ। यो अहिले योगेश भट्टराई र यो उसको यो के अरे भेष नारायणको कथा हेर्नुहोस्। अब त्यो देवेन्द्र पौडेल जस्ताका त्यो कम्युनिस्टहरूको घरमा त्यो दुलै सुत्केरी भएर बच्चा पायो भने नारायण गर्नु को आउँछ? भर्जिन मदर लिभिङ टुगेदर, अब आफै नाम राख्ने। हामी धर्मपत्नी भन्छौँ नि, किनभने पापी पत्नीहरू पनि धेरै हुन्छन् कि। विष्णु भट्टराईज्यू, स्वागत छ कलकत्ता टिभी नेपालमा। हजुर धन्यवाद। अहिलेको एकदम चर्चामा रहेको कुरा र बेला बेलामा यस्ता सम्पदाहरूको चर्चा रहिरहन्छ र नारायण हिटी सङ्ग्रहालयभित्रको रेस्टुरेन्टको कुरा छ, जबकि त्यो सञ्चालन गर्ने कुरामा विभिन्न विवाद र विरोधका कुरा र विभिन्न कुराहरू आएका छन्। अघिल्लो पटकका मन्त्री योगेश भट्टराईदेखि कुरा आए। वास्तविकता यो के भइरहेको छ? खास यसमा किन यसरी लगानी गर्न खोज्छन् मान्छेले? अलिकति यसबारेमा सुरु गरौँ न। पहिलो कुरा त मान्छेले यसमा लगानी किन गर्न खोज्छन् भन्दा पनि राज्य सत्ताको जिम्मेवारी र जवाबदेहीमा बसेका मान्छेहरूले हाम्रो देशको पुरातन सभ्यता, संस्कृति, भेषभाषा, भूषा र माथि, वेशभूषा, सभ्यता र संस्कृतिमाथि पटक पटक आक्रमण गर्ने अनुमति किन दिन्छन्? अहिले नेपालमा कुनै भट्टी पसल खोल्नका लागि खोलिएका कुनै होटल रेस्टुरेन्ट छैनन् र एउटा यो थाप्नु पर्यो। अथवा नारायण हिटी राजदरबारमा नै तपाईले यो रेस्टुरेन्ट अथवा जे भन्नुहोस् खोल्न दिएर त्यहाँको संस्कृति, सम्पदा र हाम्रो मूल्य र मान्यतालाई तपाईले भट्टी पसलमा उडाउन खोजे होइन? ठिक छ, देशको उन्नति विकासको कुरा गर्ने हो भने नेपालका आयुर्वेदिक जडीबुटी र औषधि अस्पताल र आयुर्वेदाचार्यहरू तिनीहरूलाई सरकारले यथोचित सेवा सुविधा र संरक्षण गर्दैन। नरेन्द्र मोदीको दूत भएर आयो भनेर रामदेवलाई गर्छ। हाम्रा देशका यी गरिराखेका आयुर्वेदाचार्यहरू उनीहरूको पीडा आफ्नो ठाउँमा होला। त्यसै गरेर अहिले यो जुन रेस्टुरेन्ट खोलिराखिएको छ
र फेरि कोरोना महामारीको यत्रो कुरा संसारमा भइराखेका होटलहरू पसलहरू पनि बन्द हुने कि गर्नुपर्ने कि भनेको छ। तर करोडौँ रुपियाँ लगानी गरेर हाम्रो एउटा सांस्कृतिक पुरातात्विक महत्त्वको सम्पदामाथि नै हस्तक्षेप गर्ने काम गर्ने सरकार त्यो नेपाल र नेपाली जनताको हितमा काम गर्ने हो। तर व्यापार गरेर नाफा कमाउन गरिएको भन्छन् नि उनीहरूले त एउटा लोजिकल दिने कुरामा तपाईलाई पर्यटकभित्र आएर। त्यसो भने बालुवाटारमा पनि प्रधानमन्त्री निवासमा पनि धेरै जग्गा होला, त्यहाँ पनि एउटा भट्टी पसल खोल्नु दिनुहोस्। राष्ट्रपति कहाँ पनि होला। सबभन्दा राम्रो त यहाँ हाम्रो सुरक्षा सेना कहाँ छ नि त्यत्रो, अनि त्यो कमाउन दिनुहोस् न त्यहाँ, किन नदिएको। यसैले मैले तपाईलाई विनम्रताका साथ निवेदन गरेँ, हाम्रो सभ्यता र संस्कारलाई नै समाप्त गर्ने हाम्रो नारायण हिटी राजदरबार नेपालमा राज संस्थाले 200-250 वर्षसम्म राज्य सत्ता गरेको एउटा विरासत, त्यसमा भट्टी पसल खोलेर के सन्देश दिन खोजे तपाईँले? तपाईँले गोकर्ण रिसोर्टमा के गर्नु हो? तपाईँले यो देशको सेनालाई, यो देशको रक्षा मन्त्रीले 15 अगस्तको दिन यो देशको सेनालाई लकीरको फकीर भन्नुभयो। जुन सेनाले यो राष्ट्र 200-250 वर्षदेखि निरन्तर चलाएर आएको छ र त्यसैलाई सलाम गरेर सेना बस। योगेश भट्टराई मैले सही छाप गरेको छैन, देखाऊ लिखत कागज देखा छैन, प्रमाण गरेर देखाऊ। तपाईँ मन्त्री हुनुहुन्छ, म कारिन्दा छु, अनि सबै तपाईँले मलाई लिखितम गरेर दायाँ बायाँ गरेर कागज दिनुहुन्छ? यस्तो नालायक यति घटिया प्रतिक्रिया दिने? योगेश आउनुभन्दा अगाडि नै क्याफे थियो अरे भनेर मलाई प्रतिक्रिया दिए हो। त्यसो भने अहिले त्यो नारायण हिटी सङ्ग्रहालयको जो जिम्मेवार व्यक्तित्व होला अथवा यो आम सञ्चारमा आएअनुसार यो भेषनारायण दाहाल भन्ने मान्छेलाई होला, त्यो अहिले चाहिँ किन सुरु भयो त? त्यतिखेर किन भएन? त्यसलाई कारबाही गर्नु पर्यो नि। भेषनारायण दाहालले भन्नुभयो, मौखिक रूपमा त मन्त्रीज्यूले भनेको थियो भन्नुभएको छ। यसै कारणले मैले तपाईँलाई भर्खरै भने, मन्त्रीले आफू अन्तर्गतका मातहतका सबै कुराहरूलाई लिखितमै गरेर दिन्छ। मन्त्रीले त्यो 70 करोड भ्रष्टाचार, त्यो के अरे सेक्युरिटी प्रेस कुरामा गोकुल बाँसकोटाको नाम आयो भने गोकुल बाँसकोटाले लिखितम धनीका नाम गरेका छ कि? यसकारणले गैर कानुनी कुराको लिखत हुन्छ। मैले भ्रष्टाचार गर्ने अरे तपाईँलाई मैले भ्रष्टाचार बापत यति खाएको हो भनेर सन्तोष नेरवाललाई कागज लेखेर दिन्छु क्या? भएको यही हो अहिले। त्यसो भए हो, यस्ता खालका गैर जिम्मेवार गैर जवाबदेहीवाला कुरा गर्ने कस्ता नालायक पात्रहरूको हातमा राज्य सत्ता रहेछ। तपाईँ पर्यटन मन्त्री हुँदा तपाईँमाथि प्रश्न उठ्यो भने तपाईँ जवाबदेही भएर जिम्मेवारीका साथ कुरा गर्ने कि मैले त भनेको थिएन देखाऊ प्रमाण भनेर भाग्ने? चुनौती दिएका छन्, भागेका छैनन् नि। किनभने ओइ मैले बिहानदेखि भात पनि खाएको छैन, मलाई भोक पनि लागेको छैन भन्थ्यो अरे एउटाले। म मन्त्री त हुँ, मेरो टाइममा पनि भएको हो, तर मैले लेखेर चाहिँ दिएको छैन भने। अनि भेषनारायणले त भन्यो बोलेर चाहिँ दिनुभएको छ नि, बोले प्रमाण के छ त? मैले बोले भन्ने प्रमाण के छ भने प्रमाण त छैन नि। तर तपाईँ राज्य सत्ता जिम्मेवार सञ्चालनको जिम्मेवारीमा बसेको मान्छे त्यहाँ भएका जस र अब्जसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? त्यसो त यो कति भन्ने सधैँ भन्ने गरिराखिएको छ, यो देशकै मन्त्री प्रधानमन्त्री यही राज्य सत्ताहरू नै होइन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जिम्मेवारी मेरो कहाँ हो र? उही दिल्लीमा 12 बुँदे समझदारी गऱ्यो, उतै दिल्लीमा नरेन्द्र मोदीजीहरूले जान्दछन् पनि भन्छन् नि यिनीहरूले। हेर्नु भएन अहिले विजय चौथाईवालासँग पुग्या आर्जु देवाललाई? यसैले गर्दाखेरि यो राष्ट्रको अस्मितालाई हरेकतिरबाट छिन्न भिन्न पार्ने काम यो राज्य व्यवस्थाले गरेछ। त्यसको पछिल्लो उदाहरण हुन त निरन्तर होलान्, यो सार्वजनिक भएको कुरा यही हो। ललिता निवास बेचेर खाने कति छन्?
र ती ललिता निवास बेच्ने जति सबैलाई यो नेपाली सेनाले सलाम गर्छ कि गर्दैन भने बाबुराम भट्टराई, माधव कुमार, अनि बुढी गण्डकीमा 9 अर्ब भ्रष्टाचार गर्ने शेरबहादुर, अनि त्यो केपी शर्मा गर्छ कि गर्दैन? अनि देशमा सुशासन ल्याउँछु भन्ने, विधिको शासन भन्ने ब्याधाहरूको शासन छ देशमा। यस्तै हुन्छ। भेषनारायण दाको कुरा त ठमेलको छाया सेन्टर उहाँ जहाँ गयो त्यहीँ उहाँ भाषिने किसिमका कुरा आउन थाले, तर उहाँले त्यही लिखितम छैन भन्ने कुराका अपुष्ट कुरा गर्नुभयो। कस्तो किसिमको व्यक्तिले प्रमुख बनाइदिएछ त्यही? होइन, तपाईँले मलाई प्रमुख बनाउनु भयो भने म नालायक भएँ भने त्यो जिम्मेवारी तपाईँको हो कि होइन? यति नालायक मान्छे रहेछ, यसलाई बर्खास्त गर्न तपाईँलाई कसले रोक्यो? मन्त्रीले नभनिकन मैले नारायण नेटी कम्प्लेक्सभित्र भट्टी पसल चलाउने अनुमति दिएँ भने तपाईँले मलाई किन कारवाही गर्नु भएन? योगेश भट्टराई अहिले मन्त्री छैन होला, पर्यटन मन्त्री त छ नि। पर्यटन मन्त्री पात्र पो परिवर्तन हुन्छ त, मन्त्री त पर्यटन मन्त्री नै हुन्छ नि। त अहिले भएको मन्त्रीले कारवाही गरे के हुन्छ? प्रेम आले हुनुहुन्छ अहिले, अनि जोसुकै हो, उहाँले रोक्नु भयो, उहाँले कारवाही पनि गर्नुपर्ने हो अथवा अहिले गरेको कुरालाई चाहिँ सलुम गर्ने कि के गर्ने हो? त्यसैले गर्दाखेरि गएको मन्त्रीको जिम्मेवारी जवाबदेही छैन, जसको जिम्मेवारी र जवाबदेही छ त्यसलाई कारवाही गर्नुहोस्। अब यो शेषनारायण भन्ने मान्छे, भेषनारायण भन्ने मान्छे चाहिँ पर्यटन मन्त्रीले भन्नुभएको थियो भने पर्यटन मन्त्रीलाई बोलाएर बयान लिनुहोस्, कारवाही गर्नुहोस्। तपाईँ विधिको शासन मान्ने नि, संविधान र कानुनभन्दा माथि त होइन होला। तपाईँको उपरमा प्रश्न त उठ्यो नि। अब तपाईँले सक्षम वैधानिक निकायलाई यो कुरा त भन्नु पर्यो नि। होइन, तपाईँलाई त्यत्तिकै दोष लाग्यो भने यो भेषनारायण कि शेषनारायण भन्ने मान्छेलाई अर्को थप कारवाही गर्नुहोस् न योगेशजी। गर्न सक्छन् त? होइन, तपाईँलाई मैले बिना कामको लान्छना लगाएँ भने मेरो अपमान भएन? मैले गाली बेइज्जतीमा उजुर गर्न सक्दिनँ? होइन भने तपाईँले भन्दैन भनेको कुरा म भन्न सक्छु, र तपाईँ होइन पनि भन्नुहुन्छ, मलाई कारवाही पनि गर्नुहुन्न भनेदेखि तपाईँको संलग्नता रहेछ त भन्नु पर्यो। भेषनारायण र योगेशको संलग्नता हुने सेटिङ भन्ने शब्द छ नि, त्यो हुन सक्ने सम्भावना देखियो अहिले आएर। किनभने भेषनारायणले योगेश भट्टराईजीको नाउँ किन भन्नु पर्यो पहिले भन्नुहोस् न? त्यस्तो कुनै सल्लाह, साबिती, स्वीकृति, सहमति थिएन भने योगेश भट्टराई भन्दा अगाडि अर्को पर्यटन मन्त्री थियो, त्यसको पनि त नाउँ भन्थ्यो होला नि। किनभने त्यो रविन्द्र अधिकारी भन्ने मान्छे त त्यो हेलिकप्टर क्रास भएर परलोक भयो होला। हुन त अब कम्युनिस्टहरू परलोक हुनुभयो कि नर्कलोक हुनुभयो त्यो त थाहा भएन, तर हुन त हुनुभयो होला, देहावसान त भयो। त्यसै कारणले गर्दा उसलाई पनि त भन्न सक्थ्यो नि, तर योगेशलाई नि पटक पटक भने हो। त्यस कारणले गर्दाखेरि अहिले यो कुरामा नेतृत्वले, पर्यटन मन्त्रालयको नेतृत्वले, तत्कालीन नेतृत्वले उम्किन मिल्ने कुरा चाहिँ सम्भव छैन। किनभने विजय गजदार, हालाकि धेरै मान्छेहरूलाई मुद्दा चल्नुपर्छ, तर कमसेकम विजय गजदारलाई त ललिता निवासको मुद्दा चलाए नि। तर त्यही ललिता निवासको 8 आना जग्गा तलमाथि गर्ने विष्णु पौडेललाई त चलाएन। यसकारण मैले भनेको यो ब्याधाको शासनमा यस्तै हुन्छ। तर भेषनारायण दाहाल यो अवस्थामा प्रमुख हुँदाखेरि अहिले अर्को कुरो पनि उठ्दैछ कि पशुपति क्षेत्रको धर्मशालालाई पनि विभिन्न हिस्सामा भाडा दिएर भोगचलन गरिएको कुरा उठ्ने कुरा आउँछ। होइन, त्यो पनि सम्बन्धित संस्कृति तथा पर्यटन मन्त्रीले जिम्मेवारी लिनुपर्छ कि पर्दैन? एउटा कर्मचारीले आफ्नो खुसीले हाम्रा सांस्कृतिक धार्मिक धरोहरहरूलाई जता जता मन लाग्यो त्यता त्यता खरिद बिक्री गर्दै बेच्दै खाँदै अथवा भट्टी पसल चलाउँदै हिँड्छ भने राज्य छ, सरकार छ, ऐन छ, कानुन छ, सेना प्रहरी सुरक्षा छ, कारबाही गर्नु पर्यो नि त। त्यसो त केपी शर्मा ओलीले 1 अर्बको सुनको जलहरी पशुपतिनाथमा चढाए भन्दा त्यसमा पनि 11 करोड भ्रष्टाचार भयो भने त हो नि। अनि यो चाहिँ छानबिन गर्न हेर्नलाई कसले रोकेको छ र? तर गर्नुहोस् न। किन गर्न सक्नुहुन्न भने तपाईहरु सबै भ्रष्ट हुनुहुन्छ, कसले थाहा छैन। होइन भने
नेपालमा सबैभन्दा सम्पन्न भनेको आफूलाई सर्वहारा हुँ भन्ने मान्छेहरू नि हुन्। हेर्नुहोस् त त्यो माओवादीहरूको आलिसान महलमा बस्ने कोनी के को होला, होइन अबदेखि म झुपडीमै बस्छु भने गाउँमा गएर बस्छु भन्नुको अर्थ तपाईँले त्यो अत्याचार चाहिँ गर्नुभएको रहेछ, मान्नुभयो नि। तर त्यो अत्याचार गरे बापतमा प्रायश्चित्तले होइन नि, अपराधको त सजाय हुनु पर्यो नि। मैले तपाईँसँग 5 रुपियाँ चोरेँ भने अनि होइन मैले चोरी हालेँ माफ पाऊँ भन्यो भने त चोरलाई माफ दिने त कुरा भएन नि, चोरलाई त सजाय हुनु पर्यो, तब न विधिको शासन हुन्छ। तर भट्टराज्यू योगेश रामकुमार जस्तो त आशाका केन्द्रबिन्दु थिए नि, ढुकढुकी थिए नि त युवाहरूको, केही आशा लाग्दा नेता हैनन्। अब तपाईँहरूलाई आशा लाग्यो होला, तपाईँले गणतन्त्र ल्याएँ भन्नुभयो, यही झाँक्री काँक्रीले एकचोटि राष्ट्रपतिजीलाई जुन अपमान गर्यो, तपाईँको आदर्श हो नि गणतन्त्र, गणतन्त्रमा न राष्ट्रपति हुन्छ। तपाईँले विद्यादेवी भण्डारीलाई गाली गरेर तपाईँले आफ्नो आदर्शलाई मुखमाथि थुक्नु भएन। अहिले हाम्रो निवर्तमान राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष कमल थापाजीले राज संस्थालाई गाली गरे जस्तो जुन प्रणाली ल्याउनका लागि तपाईँ योगदान गरे, म गणतन्त्रवादी हुँ भन्नुभयो, त्यही गणतन्त्रको प्रतीक राष्ट्रपतिलाई निन्दा गर्नु, त्यति मात्रै गर्नु भएन, बालकोट गएर बसे हुन्छ भन्नु। यति तल्लो स्तरमा यिनै पुष्पकमल दाहाल होइनन्, केपी ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दा यो भन्दा त राजा हुँदा देशको शान थियो, मान थियो, सम्मान थियो। यिनै पुष्पकमल होइनन् अस्ति पार्टीमा त्यहाँ गएर भन्ने गणतन्त्र मैले लिएर आएँ। यिनीहरूको दिमाग ठिकै त छ, सधैँ दिमागले भन्छ यस्तो कुरा। सरकारी स्कुलका कुरा उठ्दाखेरि देवेन्द्र पौडेल शिक्षा मन्त्रीले आफ्नो छोरीलाई अमेरिका, हामी चाहिँ के जङ्गलमै कुनामा बस्नुपर्ने, हामी जान नपाउनु पर्ने भनेर पत्रकारसँग त फुर्ती गर्नुभयो नि। हो, तपाईँलाई हुनुपर्ने माओवादी चाहिने अमेरिका। कति पाखण्डी तपाईँ। र अर्को कुरा मैले भन्ने गरेको छु, यो देशमा तपाईँ एउटा सरकारी स्कुलमा पढ्नुभयो, अब यो नेपाल बिक्री सङ्घ अथवा नेपाल कुनै के सङ्घवालाहरू यी विद्यार्थी सङ्घ के छन्, त्यसको तपाईँ ऊ हुनुभयो, नारा जुलुस दङ्गा फसादी पार्टीको यो मेरो कम्युनिस्ट एमाले पार्टी अथवा कुनै के काङ्ग्रेस पार्टी भन्नुभयो, तपाईँ नेता हुनुभयो। म चाहिँ तपाईँकै उमेरको मान्छे, म चाहिँ गएर बोर्डिङ स्कुलमा पढेँ भनेपछि म जाँचमा फर्स्ट डिभिजन पास हुँदै गएँ। म ग्रेजुएट भएपछि लोकसेवा आयोगको जाँच दिएँ, म फेरि पनि पास भएँ, अनि म कर्मचारी भएँ। म धेरै ठुलो मान्छे भएँ भने के हुन्छु, मुख्य सचिव। तपाईँ त्यो पार्टीको विद्यार्थी सङ्गठन सरकारी स्कुलको ढुङ्गासुङ्गा हान्ने हुनुभयो भने गर्दै जाँदा के हुनुहुन्छ, यी योगेश भट्टराई, गगन थापा जस्तै मन्त्री हुनुहुन्छ। अनि त्यहाँबाट थर्ड क्लास पास भएका अथवा पासै गर्न नसकेका मन्त्रीहरूले दिएको आदेश मानेर तपाईँ काम गर्नुहुन्छ र देश चल्छ। यो अहिले योगेश भट्टराई र यो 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 उसको यो के अरे भेषनारायणको कथा हेर्नुहोस्। किनभने भेषनारायण जत्तिकै पढे लेखेको अथवा त्यस्तै सम्भ्रान्त भएको भए सायद योगेश भट्टराई पनि यो अखिल सखिलमा नलागिकन काम कार्यवाहीतिरै लाग्थ्यो कि। त्यसै कारणले माओवादीहरूलाई चिन्ता भयो, सबै बोर्डिङ स्कुलमा पढ्यो भने त अब पढे लेखेका जान्ने हुने भए, अब बेकुफ बनाए पो कम्युनिस्ट भनेर पछि लाग्न पाइन्छ त, जान्ने बुझ्ने भएपछि त पछि नै लाग्दैन। त्यस कारणले सरकारी स्कुलमा पढाउनु भने तपाईँहरू कुरै बुझ्नु। तर प्रचण्डले नाति त त्यत्रो महँगो स्कुलमा पढाउँदो रहेछ नि त। त्यसैले त भन्दैछु त, प्रचण्डले त महँगो स्कुलमा पढाउने मात्रै होइन, म 5000 मान्छे मारे हुँ, 1 जना पाएँ भने ठुलो मान्छे हुन्छु भने पनि त हो नि त। त्यस कारणले गर्दा गर्दै प्रचण्ड उसको आफ्नो नाम छविलाल दाहाल होला, अर्को नारायण काजी श्रेष्ठ होला, अहिले तपाईँले के एउटा कसको छोरी अमेरिका पढेको भनेर देवेन्द्र पौडेल, त्यो अहिले त अब न्वारन स्वारन पूजा के अरे यो यज्ञ तप गर्न नपाउने भनेको छन् होइन। अब त्यो देवेन्द्र पौडेल जस्ताका त्यो कम्युनिस्टहरूको घरमा त्यो दुलै सुत्केरी भएर बच्चा पायो भने न्वारन गर्न को आउँछ,
आउनु भएन नि के अनि त्यसैले भर्जिन मदर लिभिङ टुगेदर अब आफै नाम राख्ने त्यसो भएपछि बल्ल सांस्कृतिक क्रान्ति उही अमेरिकाको जस्तो क्रिस्चियन हुन्छ नि तपाईँहरू राष्ट्रवादी देख्दै हुनुहुन्छ हजुरले कुरो अघि निकाल्नुभयो डाक्टर आरजू गएर चौथावालेसँग भेट्नु भनेको के ठुलै सेटिङ भइरहेछ देउबा जानुभन्दा अगाडिको पूर्व सन्ध्यामा उहाँको धर्मपत्नी भएको नाताले आरजू देउवाजीको संवैधानिक हैसियत के हो र विजय चौथाईवालाको उहाँको देश उहाँको पार्टी उहाँको सरकार अन्तर उहाँको हैसियत के हो विजय चौथाईवालाको राजनीतिक संवैधानिक हैसियत होला उहाँको पार्टीमा उहाँको देशमा उहाँको सरकारमा आरजू देउवा त प्रधानमन्त्रीजीको धर्मपत्नी मात्रै हुनुहुन्छ फेरि हेर्नुहोस् है हामी धर्मपत्नी भन्छौँ नि किनभने पापी पत्नीहरू पनि धेरै हुन्छन् के यो पुर्खाले किन भन्यो भन्ने कुरा बुझ्नुपर्छ यसै कारणले गर्दा आरजू देउवाजीको संवैधानिक हैसियत नहुँदै पनि विजय चौथाईवालाहरूले यो सबै भाव दिने अथवा के कुराकानी आदि इत्यादि जे गर्ने कति बेला गर्ने नेपालमा एमसीसी पास गर्नलाई अमेरिकाले अल्टिमेटम दिइराखेको बेलामा कहाँ गएर भन्ने भारतमा गएर भन्ने एमसीसी कहाँ लागू हुन्छ रसुवा केरुङ काठमाडौँ हुँदै गोरखपुरसम्म लागू हुन्छ अनि पुष्पकमल दाहालको पार्टी महाधिवेशनमा एमसीसी घातक कहाँ छ त्यो कुरा मलाई देखाइदेऊ भनेर भाषण गर्ने शेरबहादुर देउवा र एमसीसी संशोधन नगरिकन पास गर्दिन भन्ने पुष्पकमल दाहाल एउटै पार्टीमा बसेको यो गठबन्धनको सरकार एउटाले अर्काको मुखमा थुकेको तपाईँ देख्नुहुन्न अनि त्यसैको श्रृङ्खलामा भारतको गोरखपुरसम्म पुग्नु पर्यो एमसीसी त अनि त्यसैले भारत नेपाल र अमेरिकाको कुरामा तलमाथि गतिविधि मिलाउनु पर्ने सेटिङको हिसाबमा उहाँहरूको यो संलग्नता यो गतिविधि यो काम कार्यवाही चलिराखेको कुरा छ र एमसीसी इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हिन्द प्रशान्त अमेरिकी हिन्द प्रशान्त रणनीतिक योजना अन्तर्गतको कुरा हो भन्ने कुरा त एसियाका 12वटा राष्ट्रहरूमा यो लागू भइराखेको छ एमसीसी भन्दै भारत त्यस्तो रणनीतिक साझेदार भएर काम कार्यवाही अगाडि बढ्ने र 28 गते नेपाली काङ्ग्रेसको निर्वाचनद्वारा शेरबहादुर देउवा सभापतिमा विजयी पनि हुने 28 गते 14 डिसेम्बर अमेरिकाले लास्ट डेट पनि दिने अनि 28 गते जब शेरबहादुर देउवा नै निर्वाचित भयो त्यसले गर्दा एमसीसी लागू गर्ने समय अरू खुकु ल्याउँदै जाने अमेरिका शेखर कोइरालाले चुनाव जिते के हुन्थ्यो यसैले सन्दर्भहीन र प्रसङ्गहीन यो भ्रमण हुनै सक्दैन होइन होला तथापि देशभित्र र बाहिर अहिले एमसीसी वाला कुराहरूले जहाँ देशमा यो तरङ्ग ल्याइराखेको छ कोही पनि मानिस विशुद्ध यत्तिकै भेटघाट गर्नका लागि गएको भनेर मान्न सक्ने अवस्था छैन किनभने अस्ति भर्खरै तिहारको बेलामा विजय चौथाईवाले नेपाल आउनुभयो आरजू देउवाजीले रक्षाबन्धन गर्नुभयो हो तपाईँ बालुवाटारमा बसेर धर्मनिरपेक्ष देशको प्रधानमन्त्रीको श्रीमती तपाईँ अनि बालुवाटार त धर्मनिरपेक्ष देशको प्रधानमन्त्री निवास हो नि अनि तपाईँ त्यहाँ हिन्दू राष्ट्रको डोरो बान्न पाउनुहुन्छ बान्नु परे विजय चौथाईवाला तपाईँको भाइ हो दाइ हो भाइ बनाएको हो बनाउँदा हुन्छ यो मेड इन नेपाल मेड इन इन्डिया भनेर त्यो यो फोन यो आइफोन यो अमेरिकाको यो चीनको भने जस्तो बनाउनु परे बनाएर तपाईँले सनातन हिन्दू संस्कृति संस्कारको अपमान गर्नुभयो कि सम्मान गर्नुभयो
वसुधैव कुटुम्बकम, संसारै मेरो परिवार हो भनेर ल मान्नुभयो अरे भने तपाईँ धर्मनिरपेक्ष चाहिँ कसरी हुनुभयो त? पाखण्डी कुरा गर्ने। अनि अहिले त्यही विजय चौथाइवालासँगै कुरा हुने र ऊ चाहिँ बिजेपीको पार्टीको विदेश विभाग प्रमुख। अनि देशमा एमसिसीको द्वन्द्व र प्रचण्ड र पुष्पकमल दाहाल र शेरबहादुर देउवा एउटै गठबन्धनमा बस्ने, अनि एउटा संशोधनसहित लागू गर्ने, अर्को जस्ताको तस्तै लागू गर्ने, अनि एउटा राष्ट्रघात देख्ने, अर्को राष्ट्रघात नदेख्ने। तर राज्य सत्ता सिंहदरबार दोहन गर्नका लागि दुईटै चाहिँ त्यो जुठो लुट गरेर खाने। अन्तिममा भट्टराईज्यू, यो पृथ्वी जयन्ती आइरहेको बेलामा क्रिसमस डेमा दिने बिदा र पृथ्वी जयन्तीलाई पनि बिदा दिनुपर्छ भन्ने कुरा, विभिन्न कुरा सरकारलाई दबाब दिने संस्था र तोसँग आस्था भएका व्यक्तिबाट आइरहेको अवस्थामा अलिकति इतिहास सम्झौँ न। पृथ्वी जयन्ती उहाँहरूका शालिगका तोडफोडका कुरा, योभन्दा विगतका घटना, अनि फेरि बिदा दिने नदिने भन्ने कुरामा सरकार यसमा के कसो गर्ने भन्ने कुरा के भइरहेछ यो कुरामा चाहिँ अहिलेको समयमा यो कुरा उठ्नुपर्ने कुरालाई कतिको जायज लिएको छ? अब क्षमा चाहौँ, म पृथ्वी जयन्ती भन्दिनँ, राष्ट्रिय एकता दिवस भन्छु। त्यसैले एकताको अन्त्य हुँदैन, जयको अन्त्य जयन्ती, जयको पनि अन्त्य हुँदैन। त्यसैले पृथ्वीनारायण शाहको जन्मदिवस भनौँ, राष्ट्रिय एकता दिवस भनौँ, यो देशको निरन्तरता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुतालाई स्मरण गरेर नेपाली जनताले हामी राष्ट्रिय एकता हौँ भन्नका लागि बिदा दिँदा तपाईले फेरि पनि कुरा त्यहीँ जानु पुगिहालिन्छ। जेसस क्राइस्ट पैदा भएको दिनलाई बिदा दिँदा कृष्णाष्टमीमा बिदा किन दिनु भएन? अनि राष्ट्रिय एकता दिवस, म राष्ट्रघाती हुँ र त्यो एमसिसी पास गर्नुपर्छ भन्छु, एमसिसीमा राष्ट्रघातै छैन भनेर भन्ने शेरबहादुर देउवा, अनि पुस 27 गते चाहिँ के राष्ट्रघात हो र तपाईँ बिदा गर्नुहुन्न? र फेरि आम नेपाली जनताले अथवा तपाईँ हामी सबै जो जात, धर्म, वर्ग, वर्ण, देश विदेश जो जहाँ छौँ, हामी नेपालीहरू एकताको सूत्रमा आबद्ध छौँ र त्यसको प्रेरक र सर्जक पृथ्वीनारायण शाह हो भन्दा कसलाई नोक्सान हुन्छ? र यो किन दिइँदैन भने अहिले तपाईले होली वाइन मार्फत, धर्मनिरपेक्ष मार्फत, धर्म परिवर्तनको निरन्तरता, एकनाथ ढकालका मान्छेहरूको मार्फत देशमा जुन क्रिस्चियनिटीको प्रादुर्भाव निरन्तर बढेर गएको छ, पृथ्वीनारायण शाहले भन्थे फिरङ्गीहरू देशभित्र पसे भने मुलुक समाप्त पारेर छाड्छन् भनेपछि जब क्रिस्चियनिटीको प्रभाव र दबाव जेम्स एफ मोरियार्टी लगायत का मानिसहरूको बेलायती राजदूत एन्ड्रयू स्पास्कीले संविधानमा धर्मनिरपेक्ष लेख्नुपर्छ भनेर संसद सदस्य, संविधान सभा सदस्यहरूलाई भनेपछि देशमा जब क्रिस्चियनिटी प्रभाव, अनि तपाईले त्यो 62-63 को आन्दोलनद्वारा राज संस्था परास्त गरे भनेपछि हेर्नुहोस् त क्रिस्चियनिटी कति बढेर गएको छ। त्यो पृथ्वीनारायण शाहसँगको द्वेष, दुश्मनी, अनि हामीले राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता भन्यौं, जसले नेपाललाई हाम्रा पूर्वजले सतलज किल्ला काङ्गडासम्म पुर्याए, तिनै राष्ट्रनायकहरूको शालिग तोडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले क्रिसमस डे पो जान्दछ त, शनिबार पनि बिदाको घोषणा गर्छ। तर अब एकता दिवसका दिन गर्ने कुनै सुरक्षार देखिँदैन होइन। त्यसै कारणले गर्दा यिनीहरूले बिदा दिए पनि नदिए पनि, त्यसो त तपाईँ देख्नुहुन्छ होला, टोपी लगाएर, नेपाली टोपी भन्छन् अहिले संसारमा, तपाईँ यस्तो टोपी लगाएर जानुभयो भने नेपाली टोपी भन्छ। त्यो नेपाली टोपी दिवस मनाउँदा थुक दिवस बनाएर
थुक्ने र टोपीमा टेक्ने आङ्काजी जस्ताहरू कहाँबाट पैदा भएका छन् र यो काम कारबाही यो देशमा गणतन्त्र नआउन्जेल किन भएन? दौरा सुरुवाल हाम्रो राष्ट्रिय पोसाक गणतन्त्र नआउन्जेलसम्म किन त्यो कायम रह्यो? अहिले पनि अदालतको औपचारिक पोसाक भनेर दौरा सुरुवाल कोट टोपी लेखेको छ नियमावलीमा भने, अनि देशको पोसाक हुँदैन, राष्ट्रको पोसाक हुँदैन भनेर नेपाली टोपी डढाउनेहरूलाई राज्य सत्तामा विराजमान गर्नुभएको छ। गाई राष्ट्रिय जनावर हो भन्नेलाई भनेर संविधानमा लेख्नुभयो, गाई काट्न पाउनुपर्छ भन्ने मान्छेलाई मन्त्री बनाउनु भएको छ, मान्य बनाउनु भएको छ। अनि नेपाल र नेपाली चाहिँ चाहियो पृथ्वीनारायण शाहको शालिग चाहिँ ढालेर। तपाईले दिल्लीमा 12 बुँदे समझदारी गर्न जाँदा लामो कुरा भयो, दुर्भाग्यवश भन्नुहोस् सौभाग्यवश भन्नुहोस्, म पनि दिल्ली पुगेको थिएँ। त्यहाँ राजघाटमा जाँदा महात्मा गान्धीलाई जहाँ शब्दाह गरिएको थियो त्यहाँ जाँदा सुरक्षा निकायले तपाईँलाई 200 कदम परै रोक्दो रहेछ, जुत्ता चप्पल खोल्न लाउँछ, अनि त्यहाँबाट यसो लोटामा पानी दिन्छ, हात धोएर मात्रै, अनि त्यो शब्दाह स्थानमा गएर महात्मा गान्धीलाई यसो फुल चढाउने प्रणाम गर्ने गरेर फर्किनुपर्छ। त्यतिखेर त गिरिजाप्रसाद कोइराला लगायतका, माधव नेपाल प्रचण्ड लगायतका त के अरे दिल्लीको राजघाट स्थित महात्मा गान्धीको समाधि स्थलमा गएर प्रणाम गरेर आए। दिल्लीमा गएर भारतका राष्ट्र निर्माता हुँ भन्ने, हालाकि स्वतन्त्रताका सेनानी नायक मात्रै हुन् महात्मा गान्धी, उनले भारत बनाएको होइन। हालाकि उनलाई सलाम गरेर फर्किने यो देशका नेता, भारतका राष्ट्र निर्माता भनेर फर्किने नेता आफ्नो देशमा आएर पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर ढाल्छन् र यो देशका जनता तिनैलाई भोट दिन्छन् र यिनीहरूलाई राष्ट्रियता चाहिएको छ। अनि पृथ्वीनारायण शाहको जन्मदिवस मनाउँदा कसको जागिर जाने हो ठेगान छैन नि। खतरा हुने भयो त्यो, खतरा हुने भयो नि, किनभने तँलाई त परमादेशको सरकारले मैले मन्त्री बनाइदिए, 12 बुँदे समझदारीले मैले ल्याइदिएको गणतन्त्र। तपाईँसँगै कुरा गर्दा मैले भनेको छु, यो राज्य व्यवस्थाका यिनीहरू प्रेरक होइनन्, यी सर्जक होइनन्, यी सिर्जनाकार पनि होइनन्, यी त डोके हुन् बोकेर लिएर आएका। अनि डोकेहरूले त मालिकले जे भन्छ त्यही मान्ने न हो। तर नेपाली जनताले राष्ट्रिय एकताको प्रतीकको रूपमा राष्ट्रिय अखण्डता स्वाधीनतालाई बचाइराख्नका लागि पुस 27 गते राष्ट्रिय एकता दिवस मनाउनलाई म एकता टिभी मार्फत पनि आम नेपाली जनतालाई निवेदन गर्छु। हस्, समयको लागि धन्यवाद। थ्याङ्क यू भेरी मच। हजुर, धन्यवाद।